ल स्टार्ट गरौँ त। सो आज हामीले हेर्ने भनेको मेजरमेन्ट अफ प्रेसर है, मेजरमेन्ट अफ प्रेसर। सो लास्ट क्लासमा हामीले चाहिँ एब्सोल्युट प्रेसर, गज प्रेसर र एटमोस्फेरिक प्रेसरको विषयमा चाहिँ डिस्कस गरेका थियौँ है। सो फेरि रिकल गर्नु पर्दाखेरि एटमोस्फियरमा भएको हावाले दिएको प्रेसरलाई हामी एटमोस्फेरिक प्रेसर भन्ने भन्छौँ। हावाको प्रेसर चाहिँ के हुन्छ त, जति जति हामी चाहिँ एल्टिट्युड माथि माथि जान्छौँ त्यति के हुन्छ, हावाको प्रेसर चाहिँ घट्दै घट्दै जान्छ। त्यसपछि त्यही भएर स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भन्ने चाहिँ के हो त, सी लेभलमा हावाले दिएको प्रेसर हो स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भनेको। यसको भ्यालु हामीलाई थाहा हुनु पऱ्यो है, 1.013 × 10⁵ पास्कल हुन्छ। त्यसपछि एब्सोल्युट प्रेसर भनेको चाहिँ हामीले एब्सोल्युट भ्याक्युमको रिफरेन्समा है लिएको प्रेसरलाई हामी के भन्छौँ, एब्सोल्युट प्रेसर भन्ने भन्छौँ भने एटमोस्फेरिक प्रेसर हामीले नापेको टोटल प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसरभन्दा कति धेरै अथवा कति कम छ है। एटमोस्फेरिक प्रेसरको रिफरेन्समा, स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरको रिफरेन्समा दिएको प्रेसरलाई चाहिँ के भन्छौँ, गज प्रेसर भनेर भन्छ है। त्यो कुरा थाहा हुनु पऱ्यो। सो आज चाहिँ हामी के गर्छौँ, प्रेसरको मेजरमेन्टको विषयमा कुरा गर्नुहुन्छ। कसरी नापिन्छ त, आखिर फ्लुइडको प्रेसर कसरी नापिन्छ त भन्ने विषयमा डिफ्रेन्ट टाइप्स अफ चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ युज हुन्छ है प्रेसर मेजरमेन्टको लागि। तर सबैको बेसिक फन्डामेन्टल के हो त है, सबैको फन्डामेन्टल के हो त भन्दाखेरि P इक्वल्स टु गामा याज। प्रेसर इक्वल्स टु के हो त, गामा याज भन्न खोजेको कुनै पनि फ्लुइडको प्रेसर चाहिँ के हुँदो रहेछ त, डाइरेक्टली प्रोपोर्सनल टु डेप्थ है, कति गहिराइमा छौँ त हामी त्यो फ्लुइडको है, त्यसमा मात्रै डिपेन्ड हुँदो रहेछ, अरू केमा पनि डिपेन्ड हुँदैन है। कत्रो एरियामा छ, त्यसपछि कत्रो कस्तो साइजको छ कस्तो सेपको छ, त्यो चाहिँ केही मतलब भएन। फ्लुइडको जति डेप्थमा हामी जाउँ त्यो अनुसार के हुँदो रहेछ त, प्रेसर भ्यालु फरक फरक हुँदो रहेछ भने। अब प्रेसर मेजरमेन्टको लागि चाहिँ के छ त, डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू छन् है। त्यो मध्ये पहिलो इन्स्ट्रुमेन्ट भने चाहिँ के हो त भन्दाखेरि पिजोमिटर। पिजोमिटर भनेर भन्छ है। अब पिजोमिटर भने चाहिँ के हो त भन्दाखेरि एउटा स्मल ग्लास ट्युब हो, स्मल ट्युब है। ट्युब भनेको त थाहा छ हामीलाई है, सानो ट्युब हो। अब यो चाहिँ जस्ट ट्युब मात्रै हो, यसमा अरू कुनै केही सोफिस्टिकेटेड इक्विपमेन्ट केही पनि जोडेको छैन। के हुन्छ यसलाई, हामीले चाहिँ कुनै ठाउँमा यो पाइप छ है, पाइपमा पानी बगिरहेको छ, यो ठाउँको प्रेसर नाप्नु पऱ्यो है। कुनै लोकेसनमा के गर्नु पऱ्यो त, प्रेसर नाप्नु पऱ्यो भने हामी के गर्छौँ, त्यो पाइपमा यो ट्युबलाई कनेक्सन गरिदिन्छ, जोडिन्छौँ, यसरी जोडिन्छ है, यसरी जोडिन्छौँ भने फन्डामेन्टल प्रिन्सिपल के हो त, यही हो। P इक्वल्स टु के हो त, गामा याज हो भनेपछि मान हौ। यहाँ चाहिँ के छ त, P भन्ने प्रेसर छ, ल P1 प्रेसर छ यहाँ है, यहाँ P1 प्रेसर छ भने अब प्रेसरमा बगिरहेको फ्लुइडलाई हामीले यसरी खाली ठाउँ छोडिदिन्छ के हुन्छ त, यो यहाँ बगिरहेको फ्लुइड त माथि जानु खोज्छ नि है, ल यहाँ माथि जान्छ, यहाँ माथि जान्छ, माथि कहाँसम्म जान्छ त फेरि होइन, माथि कहाँसम्म जान्छ त भन्दाखेरि यति माथिसम्म जान्छ कि यति यादसम्म जान्छ कि है, याजको भ्यालु यति हुँदा जसम्म मात्रै अब माथि जान्छ, जहाँसम्म के हुन्छ त, P1 इक्वल्स टु गामा टाइम्स याज है। हामीले के भन्यौँ, P इक्वल्स टु गामा याज भन्यो भनेपछि P1 याज इक्वल्स टु के हुनु रहेछ त, याज 1 इक्वल्स टु P1 बाई गामा भनेपछि यहाँ जति प्रेसर छ, यहाँको प्रेसर बाई गामा गर्दा जति भ्यालु आउँछ त्यति डेप्थ याजसम्म मात्रै जान सक्दो रहेछ, त्योभन्दा माथि जाँदैन है। सर पोखेर जाँदैन है,
यो ट्युब सानो भयो भने त पोखर जान्छ होइन, यो ट्युबको याच नै पुगेन भने त के हुन्छ त पानी पोखर जान्छ, त्यो यहाँ बगिरहेको फ्लुइड पोखर जान्छ। तर ट्युब सफिसियन्ट भयो भने के हुन्छ त यहाँको प्रेसरलाई यसले अब पानी यो ट्युबमा माथि छेड्दै गएपछि त्यसले फेरि के हुन्छ त प्रेसर तलतिर दिन्छ होइन, यति हाइटले के गर्छ त प्रेसर तलतिर दिन्छ, अनि यहाँको पानीले प्रेसर गरेर दिइरहेको छ त माथि दिइरहेको छ, अनि दुईवटा ब्यालेन्स भएर बस्ने भयो कि, ठिक छ। सो पिजोमिटर लगायत अरू इन्स्ट्रुमेन्टहरूमा चाहिँ फन्डामेन्टल प्रिन्सिपल के हो त, के आधारमा उनीहरूले प्रेसर नाप्छ त भन्दाखेरि यही सर्टेन कलम अफ लिक्विडले कुनै पनि पर्टिकुलर पोइन्टको प्रेसरलाई ब्यालेन्स गर्ने हिसाबले चाहिँ के हुन्छ त यिनीहरूले प्रेसर नाप्न सक्ने भयो। भनेपछि त्यसपछि यो ठाउँको प्रेसरको भ्यालु कति भयो त, यो ठाउँको प्रेसर सिम्पली कति भयो, त्यही पी इक्वल्स टु गामा एच नै भयो। के भयो, पी इक्वल्स टु गामा एच भयो। एच कसरी निस्किन्छ यसलाई हामी नाप्छौँ यो ट्युबमा कति पानी माथि आयो त हामीले नाप्न सक्छौँ त होइन, यो एचको भ्यालु नाप्छौँ, यो गामाको भ्यालु के भयो त यो फ्लुइड, यो जुन फ्लुइड बगिरहेको छ त्यो फ्लुइडको गामाको भ्यालु चाहिँ थाहा भइसकेपछि के आयो त यो ठाउँको प्रेसर आयो। एकचोटि भनिदिनु फेरि के भन्दैन, के बुझेन भन त, यहाँभित्र चाहिँ के बुझेन, यत्रो मैले एक्सप्लेन गरेको मात्रै के चाहिँ बुझेन, फिगरको बारेमा भनिदिनु सरी। पाइपमा चाहिँ के अरे त एउटा ट्युब जोडेको मात्रै हो, क्रस सेक्सनमा हेऱ्यो भने चाहिँ तिम्रो यो पाइप गोलो पाइप हुन्छ होइन, अनि यहाँ चाहिँ यसरी ट्युब जोडिदिएको मात्रै हो। यहाँ पानी प्रेसरमा बगिरहेको थियो, ट्युब जोड्नाले के हो त यहाँ चाहिँ यहाँ खाली ठाउँमा पाछी माथि जाने भयो नि त, तर कति माथि जान्छ त भन्दाखेरि यहाँ जति प्रेसर छ त्यति प्रेसरलाई ब्यालेन्स गर्न सक्ने याच बराबर मात्रै जान्छ, अनि त्यही पी इक्वल्स टु गामा याच हुन्छ। यो त सबैभन्दा सिम्पल टाइप अफ चाहिँ प्रेसर मेजरिङ डिभाइस हो है। सो भने यो पी इक्वल्स टु गामा याचलाई हामी के भन्छौँ, यो फन्डामेन्टलमा बेस्ट प्रिन्सिपललाई के भन्छौँ, प्रिन्सिपल अफ म्यानोमेट्री भनेर भन्छौँ। म्यानोमेट्रिक प्रिन्सिपल भने चाहिँ के हो त भन्दाखेरि कुनै पनि ठाउँको सर्टेन प्रेसर चाहिँ के हुन्छ त अर्को कुनै लिक्विडले त्यही अथवा अर्को कुनै लिक्विडले के गर्छ त ब्यालेन्स गर्छ कि। जस्तै यो ठाउँको प्रेसर कसले ब्यालेन्स गर्यो, यो ठाउँमा पहिला यो ट्युब नजर्ने बेला के थियो पानी प्रेसरमा बगिरहेको थियो, अब ट्युब जोड्नाले के भयो त पानी माथि त गयो, तर माथि गएको पानीले फेरि के गर्यो त यहाँ जम्मा हुँदै गएपछि तलतिर प्रेसर दिन थाल्यो, यता गल्यो माथितिर धकल्यो, योको पानीले तलतिर धकल्यो, भनेपछि दुईवटा ब्यालेन्स भयो। कति बेला ब्यालेन्स भयो त यसको प्रेसर चाहिँ गामा एच हुने दिनसम्म यो एच चाहिँ बढ्यो, पछि चाहिँ एच कन्सटेन्ट भएर के भयो त त्यति कलम चाहिँ के भयो त यहाँ बस्यो है, अनि यति कलमले तलतिर धकल्यो यसले माथि धकल्यो बराबर भयो, के हो त एच हाइटसम्म बस्यो है। एच चाहिँ हामीले नाप्छौँ है, अनि पीको सु गामा एच गरेर यो ठाउँको प्रेसर आइहाल्यो है त। त्यस्तै यो अब यहाँ पानी बगिरहेछ त्यो भएर यहाँ सर्टेन प्रेसर छ माथि आयो, यही कुरा हामीले यदि यहाँ ट्याङ्कमा पानी राखेको भए, यहाँ हामीले यहाँ ट्याङ्क छ है, अनि यहाँ के अरे ट्युबलाई यहाँ तल जोडिदियो कि, ट्युबलाई यसरी जोडिदियो भने के हुन्छ, ट्युबलाई यसरी जोड्यो भने के हुन्छ, पानी कहाँसम्म जान्छ होला, यो कहाँसम्म जान्छ भन त, जारको लेयर इक्वल बराबर छ है, यो यस्तो चाहिँ यही लेभलसम्म जान्छ नि त होइन होइन। भनेपछि मान यो अन्डरग्राउन्ड छ अरे भन्नाले यो ढाकिएको छ, तिमीले देखेको छैनौ क्लियरली है, तिमीले क्लियरली देखेको छैन, तर ट्युब राख्ने बित्तिकै यहाँसम्म आएको रहेछ भने तिमीलाई के थाहा भयो त प्रेसरको भ्यालु चाहिँ यति याच रहेछ भने के रहेछ त यो ठाउँमा प्रेसरको भ्यालु चाहिँ के रहेछ त पी इक्वल्स टु गामा याच रहेछ, याच हेरेर तिमीले नाप्न सकिहाल्छौ होइन। त्यो हिसाबमा पनि के हुने भयो त पिजोमिटर ट्युबले चाहिँ प्रेसर नाप्ने भयो। सिम्पल पिजोमिटर भनेको सानो ट्युब हो, कहाँ राखिन्छ त्यसलाई कुन ठाउँको प्रेसर नाप्नु परेको छ त्यही ठाउँको प्रेसर त्यही ठाउँमा हामी जोडिदिन्छौँ ट्युबलाई। जस्तै त्यो भनेको पाइप बगिरहेको पाइप फ्लुइड बगिरहेको पाइपमा हुनसक्छ, कुनै वाटर कलेक्सन भएको ट्याङ्क रिजर्भरमा हुनसक्छ, जहाँ पनि जुन पोइन्टमा हामीले प्रेसर नाप्न खोजिरहेको छ त्यो पोइन्टमा लगेर त्यसलाई सिम्पली जोडिदिन्छौँ। जोडिसकेपछि त्यो ठाउँको प्रेसर बराबर जति छ त्यति प्रेसर हुने हिसाबले चाहिँ के हुन्छ त सर्टेन हाइटसम्म के हुन्छ त फ्लुइड राइज हुन्छ। अब यसरी यो ट्युबभित्र बस्ने फ्लुइडलाई चाहिँ हामी के भन्छौँ म्यानोमेट्रिक फ्लुइड भनेर भन्छौँ है। यो हाम्रो केसको लागि के भयो त
यहाँ पानी बगिरहेको थियो भने यहाँ पानी नै छिर्यो है, तेल बगिरहेको थियो भने तेल नै छिर्यो होइन। भनेपछि जुन फ्लुइडको प्रेसर नाप्न खोजिरहेको छौँ त्यही फ्लुइड के हुँदो रहेछ त, म्यानोमेट्रिक फ्लुइडको रूपमा काम गर्दो रहेछ। त्यही फ्लुइड चाहिँ ट्युबमा पस्दो रहेछ ए। तर म्यानोमेट्रिक फ्लुइड डिफ्रेन्ट पनि हुनसक्छ, अरू अरू केसमा हामी अहिले हेर्छौँ म्यानोमेट्रिक फ्लुइड डिफ्रेन्ट पनि हुनसक्छ है। सो यो चाहिँ सिम्पलेस्ट फर्म अफ प्रेसर मेजरिङ डिभाइस भयो है। यसको डिटेल मैले नोट पारेको छु, याद दिनु पर्दैन, जस अहिले एकदम कुरा बुझ्नु पऱ्यो है। सिम्पल पी इक्वल्स टु गामा एच भन्ने हिसाबले चाहिँ यसले के गर्दो रहेछ त प्रेसर नाप्दो रहेछ। अनि अब म एउटा क्वेसन सोध्छु, इम्पोर्टेन्ट क्वेसन सोध्छु। ल एउटा म क्वेसन के सोध्छु त भन्दाखेरि, अन्त अस्ति पनि मैले बनाएको थिएँ फिगर, जस्तै यो एउटा ट्याङ्क छ है, यो अर्को ट्याङ्क छ, दुइटालाई जोड्दैछौँ हामी तलबाट। यहाँ चाहिँ मैले यहाँ 1 मिटर, यहाँ चाहिँ मैले के गरेँ त 1 मिटर पानी भरेँ, 1 मिटर डेप्थसम्म पानी भरेँ, सरी पानी होइन मर्करी भरेँ मैले। 1 मिटर डेप्थसम्म मर्करी भऱ्यो भने है, अनि भनी अब यो ट्याङ्कीमा चाहिँ मैले कति डेप्थसम्म पानी भरेँ भने चाहिँ यो बटममा चाहिँ दुइटाको प्रेसर बराबर हुन्छ। यहाँ मैले कति हाइटसम्म पानी भर्नुपर्छ होला, फेरि भन्नु यो ठाउँमा मर्करी भर्यो मैले यो ट्याङ्कीमा, यो यसमा 1 मिटर डेप्थसम्म भने, अनि यता पानी मैले राखेँ भने के हुन्छ त, पानीले यता धकाउँछ, मर्करीले उता धकाउँछ। अनि दुइटा ब्यालेन्स हुनको लागि चाहिँ मैले यहाँ कति गहिराइसम्म यहाँ राख्नु, यो पानी राख्नु पर्ला। त कति गहिराइमा पानी राख्नु पर्ला? अथवा 1 मिटर गहिराइको मर्करीको 1 मिटर गहिराइमा बसेर जति प्रेसर हुन्छ, पानीको चाहिँ कति गहिराइमा बस्दा त्यति प्रेसर हुन्छ, बराबर त हुन्न होला? हुँदैन सर। हुन्न भनेपछि पानीको कति गहिराइमा गयो भने चाहिँ तिम्रो चाहिँ मर्करीले दिएको 1 मिटरमा बराबरको मर्करीको 1 मिटरभित्र जाँदाखेरि जति प्रेसर हुन्छ, पानीको गहिराइमा कति मिटर गयो भने चाहिँ त्यति प्रेसर हुन्छ। दुइटा प्रेसर बराबर गर्ने त हो नि। यो के भयो, यो मर्करीको 1 मिटर तल गयो, यहाँ के भयो त वाटरको याच मिटर तल जानु पर्यो है। P1 यहाँको P1 भयो, यहाँको के भयो त P2 भयो है। पक्कै मर्करीको डेन्सिटी धेरै छ, त्यही भएर के हुन्छ त त्यसले थोरै हाइटमा पनि धेरै थिच्छ है। P1 इक्वल्स के हो त 13600 9.81 × 1 भयो नि त होइन। अनि P2 इक्वल्स के हो त, P2 इक्वल्स टु पानी हो यो त 1000 × 9.81 × याच भयो कि है। अब यो दुइटालाई बराबर गरिदिँदा के हुन्छ त 1000, यो 13.6, त्यो क्यान्सल हुन्छ भनेपछि याच इक्वल्स के हुन्छ त 13.6 गुणा 1 मिटरको लागि 1 मिटर डेप्थ बराबरको मर्करीले दिएको प्रेसर चाहिँ के हुन्छ त भन्दाखेरि, त्यसलाई ब्यालेन्स गर्नलाई हामीलाई 13.6 मिटर चाहिँ के हुन्छ त गहिरो पानी चाहिन्छ कि, किन पानीको डेन्सिटी त थोरै छ नि त, बुझिरहेको छ मैले भनेको। पानीको डेन्सिटी थोरै भएको हुनाले है के हुन्छ त दुइटाको प्रेसर इक्वल हुनको लागि के हुनु पर्यो, 1 मिटर गहिराइको मर्करीको ठाउँमा चाहिँ त्यति प्रेसरलाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ 13.6 मिटर चाहिँ पानी चाहिन्छ है। त्यो कुरा बुझ्नु पऱ्यो। भन्न खोजेको त्यो कुरालाई मैले यहाँ जोड्न खोजिरहेको हो कि है। जस्तै यहाँ हामीले पानीको प्रेसर नाप्न खोजिरहेको छौँ, मानौ अहिले पानी बगिरहेको छ है, मानौ यहाँ मैले पानी बगिरहेको छ होइन भने यहाँ पनि के भयो, पानी नै राइज भयो है। यसलाई म्यानोमेट्रिक फ्लुइड भनेर भन्छौँ। म्यानोमिटरमा छिर्ने फ्लुइडलाई हामी के भन्छौँ, म्यानोमेट्रिक फ्लुइड भनेर भन्छौँ। यहाँ पानी नै भयो भने यदि यो पानीको ठाउँमा हामीले सिम्पल क्वेसन इज, यदि यो पानीको ठाउँमा चाहिँ यहाँ मैले मर्करी राखिदिएको भए यति नै उचाइसम्म जान्थ्यो, यति नै उचाइसम्म जानु पर्थ्यो कि पर्थेन? सर जान्दैन होला। जाँदैन नि त, किन भन्दाखेरि मर्करीको त यसको त डेन्सिटी धेरै छ होइन। P1 प्रेसरलाई ब्यालेन्स गर्नलाई यो सानो याच भयो हुन्छ कि, बुझ्छौ कुरा? हजुर है। भने यसको बेफाइदा के भयो त भन्दाखेरि, यो म्यानोमिटरको बेफाइदा के हो त भन्दाखेरि
यदि धेरै प्रेसर छ भने है डिसएडभान्टेज के भयो त डिसएडभान्टेज cannot measure high pressure cannot measure के हो त हाई प्रेसर अनुजीको यो ठाउँमा एकदम हाई प्रेसर छ भने त पानी त धेरै माथिसम्म जान्छ नि त होइन धेरै माथिसम्म जान्छ त्यसको लागि के भन्छ ठुलो लामो ट्युब चाहियो नि त होइन ठुलो लामो ट्युब चाहियो त्यो लामो ट्युब जस्तो लामो ट्युब भयो भने त के हो त ह्यान्डल गर्न झ्याउ भयो फेरि ट्युब फेरि फ्रेजाइल डेलिकेट हुन्छ धेरै लामो भएपछि भाँचिने चान्स धेरै हुन्छ होइन त्यो भएको हुनाले चाहिँ के हो त धेरै ठुलो प्रेसर चाहिँ हामीले नाप्न सक्दैन के कारणले गर्दाखेरि धेरै यहाँ धेरै प्रेसर भएको ठाउँमा हामीले ट्युबलाई जोड्यो भने ट्युब लामो चाहिन्छ लामो ट्युबलाई चाहिँ के ह्यान्डल गर्न गाह्रो हुन्छ डेलिकेट पनि हुन्छ फुट्न सक्छ ए ठिक छ त्यस्तै अब क्यानट मेजर लो प्रेसर भन्दा नेगेटिभ प्रेसर भने भनौँ न नेगेटिभ प्रेसर ल हेर त अहिले के थियो त यो ठाउँमा प्रेसर के थियो त यहाँ हावा बाहिर छ है हावामा एक्सपोज छ है यो यहाँ किन राइज भयो यो यहाँ किन ट्युबबाट माथि छिर्यो भन्दाखेरि यो P1 भन्ने प्रेसर चाहिँ के थियो त हावाको प्रेसरभन्दा धेरै थियो नि त होइन त्यही भएर एटमोस्फियर प्रेसरको एगेन्स्टमा यहाँ माथि गयो यदि यो ठाउँमा प्रेसर नेगेटिभ भएको भए के हुन्थ्यो यो ठाउँमा प्रेसर कम नेगेटिभ भनेको के त एटमोस्फेरिक प्रेसरभन्दा थोरै प्रेसर भएको भए के हुन्थ्यो त यो राइज हुन्थ्यो यहाँ यसरी माथि जान्थ्यो यो पानी जान्न सर जान्न बरु उल्टै के हुन्थ्यो माथिबाट हावा छिर्छ हावाले जित्यो नि त बुझिरहेको छ मैले भनेको है माथिबाट के भन्छ हावाको प्रेसरले जितिसकेपछि त हावाभित्र छिर्ने भयो नि त भनेपछि अब यहाँ यसले त केही चिज बोकेर गइरहेको थियो तेल बोक्यो भने अब यहाँ कुन चिजलाई यसले चाहिँ फ्लो गरिरहेको थियो त्यसपछि त हावा मिक्स भएपछि त कुरा बिग्रियो है त्यही भएर के भयो त हामीले नेगेटिभ प्रेसरलाई पनि नाप्न सकेनौँ यो पिजोमिटर युज गरेर नेगेटिभ प्रेसर पनि नाप्न सकेनौँ है त्यस्तै इट क्यानट मेजर ग्यास प्रेसर भनेको ग्यास प्रेसर पनि आफैमा सानो हुन्छ होइन ल ग्यास प्रेसर किन नाप्न सक्दैन क्यानट मेजर ग्यास प्रेसर कोलम नै हुँदैन सर यसको अनि क्यानट मेजर ग्यास प्रेसर एउटा त ग्यास प्रेसर आफैमा नेगेटिभ ग्यास प्रेसर को भ्यालु आफै सानो भएर नेगेटिभ हुन सक्ने चान्स छ ल पोजिटिभै छ भने पनि ग्यासको प्रेसरको भ्यालु के हुन्छ थोरै हुन्छ कि यति थोरै हुन्छ कि यो फ्लक्चुएसनै देखिँदैन हाम्रो है त्यो हुनाले नाप्न सकेन सो यो चाहिँ यिनीहरू चाहिँ के भयो त म्यानोमिटरको डिसएडभान्टेज भयो पिजोमिटरको चाहिँ के भयो त डिसएडभान्टेज भयो है सो यो डिसएडभान्टेजलाई ओभरकम गर्नको लागि चाहिँ के हो त अब अहिले मैले भने जस्तै यदि यो ठाउँमा यो फ्लुइडको ठाउँमा हामीले चाहिँ अर्को फ्लुइड मर्करी युज गरेको भए त त्यति नै प्रेसर ब्यालेन्स गर्नको लागि चाहिँ कम हाइट भए पुग्थ्यो त्यति सानो भए पुग्थ्यो होइन त्यसको लागि लामो ट्युब चाहिएन नि त है त्यो हुनाले अरू फर्दर चाहिँ हामी अरू म्यानोमिटरहरू चाहिँ हामी के देख्छौँ त्यही भएर यसरी अर्को म्यानोमेट्रिक फ्लुइड युज गरेको देखिन्छ यहाँबाट जुन फ्लुइड बग्छ है त्यसको प्रेसर नाप्नलाई त्योभन्दा बढी डेन्सिटी भएको त्योभन्दा बढी हायर डेन्सिटी भएको फ्लुइडलाई चाहिँ म्यानोमेट्रिक फ्लुइडको रूपमा चाहिँ युज गरिन्छ है ल सो पिजोमिटरको बारेमा चाहिँ यति भएको कुरा त्यसपछि जान्छौँ हामी म्यानोमिटरमा पिजोमिटरलाई पनि हामीले सिम्पलेस्ट फर्म अफ म्यानोमिटर भनेर भन्न मिल्छ है सो बीमा म्यानोमिटर हो म्यानोमिटर पनि अझ के हो त युट्युब म्यानोमिटर ल यता हेर सिम्पल भाषामा हेरौँ ल जस्तै युट्युब भन्ने बित्तिकै के छ त यो युको सेपमा हुँदो रहेछ यसरी के हुन्छ त युको सेपमा हुँदो रहेछ है यो के भयो त युट्युब भयो अब हामी यहाँ के गर्छौँ एउटा कुनै म्यानोमेट्रिक फ्लुइड कुनै फ्लुइड हामी यहाँ राख्छौँ यहाँ फ्लुइड राख्छौँ फ्लुइड राख्यो भने कसरी बस्छ एउटा लेभल बनाएर बस्छ होला नि यता अग्लो यता आउँछ त हुँदैन होला किन यताबाट पनि हावाले थिचिरहेछ यताबाट पनि हावाले थिचिरहेछ भनेपछि त दुवै त के हुन्छ त एउटै लेभलमा बस्छ त्यो त हामीलाई थाहा छ है तर
अब यसलाई चाहिँ हामीले के गरौँ त पाइपमा कनेक्सन गरिदिनु यसरी पाइपमा कनेक्सन गरिदिनु यो पाइपको क्रस सेक्सन हो है यो के हो त यो पाइपको क्रस सेक्सन हो ठिक छ पाइप हो अब यसलाई ए ठाउँ ए लोकेसन भने भनौँ है ए लोकेसन भने भनौँ अब यहाँ त सर्टेन प्रेसरमा बगिरहेको छ नि फ्लुइड त अब यो यतिकै हुन्छ यो यस्तै लेभल बनाएर बस्छ बस्दैन सर अब के हुन्छ होला मलाई भनौँ ल अब थोरै एकदम कमन सेन्स लगाएर भन यो चाहिँ के होला यता माथि जाला कि यता माथि जाला कि के होला यो अब यो एउटा लेभल त बसेन कुन लेभल बढी होला अब ठाउँतिर माथि माथि धेरै हुन्छ सर यतापट्टि एयरको यसलाई हामी लेफ्ट लिम भने भन्छौँ यसलाई हामी लेफ्ट लिम भने भन्छौँ यसलाई हामी के भन्छौँ राइट लिम भने भन्छौँ राइट लिम भने भन्छौँ अब कुनमा लेफ्टमा बढी हुनुभयो कि राइटमा बढी हुनुभयो त अब राइटमा सर राइटमा धेरै हुन्छ कमन सेन्स लगाएको किन भन्दाखेरि यता प्रेसर बढी भइसकेपछि त यसलाई धकल्छ नि त है यसलाई धकल्सकेपछि त के हुन्छ त यो थोरै माथि सर्छ यो यता घट्यो होइन यो यता घट्यो अनि यता घटे बराबर यता बढ्यो नि होइन अनि यस्तो हुने भयो कति बेला यदि पिए इज ग्रेटर देन के छ त एटमोस्फेरिक प्रेसरभन्दा धेरै भयो हो यो धेरै भयो खासमा त एटमोस्फेरिक प्रेसर यहाँबाट पनि थिचिरहेको छ यहाँ त हावा छ नि यहाँ त है ठिक छ भनेपछि यहाँ त फाइट त कसको बिचमा भइरहेछ त यो एटमोस्फेरिक प्रेसर र यहाँ भएको प्रेसरको बिचमा फाइट भइरहेको छ यो त बिचमा मात्रै हो यसले त देखाइरहेको हो यो त के एउटा ब्यालेन्स जस्तो हो कसले जितिरहेको भनेर देखाएको यसले चाहिँ ठिक छ सो भने अब यदि यहाँ नेगेटिभ भएको के हुन्छ यो ए भन्ने ठाउँमा प्रेसर नेगेटिभ भएको के हुन्छ त अब के छ यहाँ सुरुमा ट्युब फेरि अहिलेकै केसमा जानु पऱ्यो अहिले म फेरि बनाउँछु है अहिले जस्तो यहाँ मेटेर भनेपछि इनिसियल केसमा चाहिँ यस्तो थियो नजर राखेँ त एकदम सजिलो छ है यसलाई फन्डामेन्टली बुझ है यस्तो छ बराबर थियो लेभलमा अब यो के भयो त पिए इज लेस देन प्री एटमोस्फेरिक यहाँ चाहिँ बगेको फ्लुइडको प्रेसर के छ त एटमोस्फेरिक प्रेसरभन्दा थोरै छ अनि अब यहाँ जोड्यो भने के हुन्छ यहाँ जोड्यो भने obviously धेरै लेभल कता राइज हुन्छ लेफ्ट सर लेफ्ट लिममा यसरी राइज हुने भयो ठिक छ यता घट्ने भयो यसरी यस्तो आउनु भयो क्या यस्तो हुने भयो के कारणले गर्दा यस्तो भयो त भन्दाखेरि एटमोस्फियर प्रेसर धेरै भयो यताको प्रेसर एटमोस्फियर प्रेसरभन्दा कम भयो भनेपछि यताकोले जित्यो नि त यहाँ त हावाले त थिचिरहेकै छ है यो ट्युब त एउटा युट्युबको एउटा ट्युब के हुन्छ त इट इज एक्सपोज टु एटमोस्फियर हावामा एक्सपोज भइरहेको हुन्छ है हावाले यता थिचिरहेको छ भनेपछि यताको हावाभन्दा प्रेसर कम भइसकेपछि यसरी चाहिँ थिच्ने भयो भने अहिलेको केसमा त के थियो त यहाँ जुन फ्लुइड थियो त्यही फ्लुइड हुन्थ्यो ट्युबमा पनि अनि यता एटमोस्फियर प्रेसरले जित्ने बित्तिकै त्यो फ्लुइड हावाभित्र छिरिदिन्थ्यो तर अब त के भयो यो म्यानोमेट्रिक फ्लुइडले चाहिँ के गर्नुभयो त रेजिस्ट गर्नुभयो कि है त्यो हुनाले यो युट्युब म्यानोमिटरले पोजिटिभ भनेपछि यति बेला के हो त नेगेटिभ प्रेसर आउनु भयो नि त यति बेला त पिएमा त भनेपछि युट्युब म्यानोमिटरले पोजिटिभ प्रेसर पनि नाप्न सक्ने भयो नेगेटिभ प्रेसर पनि नाप्न सक्ने भयो र म्यानोमिटर सिम्पल पिजोमिटरले भन्दा अलि हाई प्रेसर पनि नाप्न सक्ने भयो किन यहाँ बढी डेन्सिटी भएको हामीले म्यानोमेट्रिक फ्लुइड युज गरिरहेको छौँ नि त होइन त्यो भएको कारणले गर्दाखेरि कम्पेरिटिभली पिजोमिटरले भन्दा बढी म्यानोमिटरले हायर प्रेसर नाप्न सक्ने भयो होइन सो त्यसपछि अब फेरि हामी के जाउँ सिरियल्ली अब युट्युब म्यानोमिटर भने के हो भन्दाखेरि अब यु सेपको ट्युब हो है इट इज कनेक्टेड जहाँ जुन ठाउँमा प्रेसर नाप्नु पर्ने छ एउटा ट्युबको इनलर त्यो ठाउँमा प्रेसर नाप्ने ठाउँमा चाहिँ हामी जोडिन्छ अर्को ट्युब चाहिँ एटमोस्फियर एक्सपोज हुन्छ त्यही त हो अनि बिचमा चाहिँ म्यानोमेट्रिक फ्लुइड राखेको हुन्छ है अनि सुरुमा ट्युब चाहिँ पाइपमा जोड्नुभन्दा अगाडि एउटै लेभलमा बसेको हुन्छ जब हामी पाइपमा जोड्छौँ है प्रेसर नाप्ने ठाउँमा जोड्छौँ तब त्यहाँको प्रेसर धेरै छ कि कम छ भन्ने हिसाबमा भित्र म्यानोमेट्रिक फ्लुइडको चाहिँ लेभल माथि तल हुन्छ है त्यति कुरा मैले एक्सप्लेन गरेँ भर्खर भने युट्युब म्यानोमिटर के गर्न सक्छ त्यही भएर इट क्यान मेजर यसले के गर्न सक्छ त इट क्यान मेजर
हायर प्रेसर, अलिकति हाई प्रेसर पनि नाप्न सक्छ है, हायर प्रेसर र इट क्यान मेजर है बोथ पोजिटिभ एन्ड नेगेटिभ प्रेसर, बोथ पोजिटिभ एन्ड नेगेटिभ प्रेसर। ल मेन दुईवटा फाइदा यही हो। भने अब यसले अहिलेकै फिगरमा जाउँ। अब यसले पोजिटिभ प्रेसर नाप्दाखेरि कस्तो हुन्छ त फिगर, पोजिटिभ प्रेसर नाप्दाखेरि हामी कसरी नाप्न सक्छौँ त अब भनेर हेर्नु पऱ्यो है। भनेपछि अब अहिलेको जस्तो फिगर बनाउने, यहाँ के हो त यो पाइप हो है, यो पाइपको क्रस सेक्सन देखाएको है, यो डल्लो अरू केही पनि होइन। पाइपमा लगाएर के अरे यो युट्युबलाई जोडेको, यसरी जोडेको है। अब अहिले मैले भने जस्तै के हुनुभयो त यहाँ म्यानोमेट्रिक फ्लुइड हुने भयो, यहाँ म्यानोमेट्रिक फ्लुइड हुने भयो। अब के छ त एमा के छ त पोजिटिभ प्रेसर भनेपछि यहाँको प्रेसर धेरै छ, यता एटमोस्फियरलाई यसले जित्यो भनेपछि यता राइज भयो है। भनेपछि यिनी यस्तो छ ल हेर है। भने अब यो यहाँदेखि यहाँसम्मको हाइट कति छ त H1 छ, यहाँदेखि यहाँसम्मको हाइट के छ त H1 छ, यति हाइट चाहिँ के छ त H2 छ है। यो H1 र H2 हामी नाप्न सकिहालिन्छ। भने यही म्यानोमेट्रिक यो चाहिँ के हो त म्यानोमेट्रिक रिडिङ भनेको के हो त, यहाँ कति रिडिङ देखायो त यसले भन्दाखेरि पहिला के थियो त यो म्यानोमिटरको फ्लुइड एउटै लेभलमा बसिरहेको थियो। अब यो प्रेसर भएको पाइपमा जोड दिनाले के भयो त यसले चाहिँ माथि तल देखायो। भनेपछि यो कति माथि तल देखायो त H2 बराबर देखायो नि त होइन। भनेपछि यो म्यानोमिटरको रिडिङ नै के हो त H2 mm अथवा cm है। H2 चाहिँ यसको रिडिङ हो। भने अब कसरी नाप्छ त, त्यसो भए यो ठाउँको हाम्रो टार्गेट के हो त यो ठाउँको प्रेसर नाप्ने हो नि त। हामी त अहिले प्रेसर नाप्ने कसरी नापिन्छ भन्ने कुरा गरिरहेको छौँ। यो ठाउँको प्रेसर नाप्नलाई अब हामी के गर्छौँ त अहिले भन्दाखेरि फेरि अहिले पी इक्वल्स टु गामा एचकै हामी कन्सेप्ट लाउँछौँ है। भने अर्को फन्डामेन्टल कन्सेप्ट के हो त भन्दाखेरि एउटै फ्लुइडको है, यहाँ मैले एउटा कुनै फ्लुइड राखिरहेको छु, एउटै फ्लुइडको एउटा लेभलमा है, यताउता जहाँ बसे पनि तर एउटै लेभलमा, लेभल चेन्ज नहुने गरी म यसरी जता मुभ गरेर पनि जहाँ बसे पनि प्रेसर के हुन्छ सेम हुन्छ कि हुँदैन, एउटै लेभलमा, एउटै फ्लुइडको एउटै लेभलमा हुन्छ नि है। भने त्यही कुरालाई चाहिँ हामीले एप्लाई गर्छौँ कि। भनेपछि यहाँ हेर त यहाँबाट जुन यो लाइन मैले ताने, यहाँबाट जुन मैले लाइन ताने, यो लाइनको यो पोइन्टमा पनि के छ त यही फ्लुइड छ। यो जुन यो के हो त यो म्यानोमेट्रिक फ्लुइड हो, म्यानोमेट्रिक फ्लुइड हो, यो पनि त्यही म्यानोमेट्रिक फ्लुइड हो। अनि यसो घुमेर यहाँ पुग्दाखेरि पनि के हो त यो त्यही फ्लुइड त हो नि। अनि यहाँ मैले होरिजिनल लाइन तानेको नि त। भनेपछि यो दुइटाको इलिभेसन एउटै भयो, एउटै फ्लुइड एउटै ठाउँ एउटै फ्लुइड एउटै इलिभेसन। भने प्रेसर पनि के हुनु पऱ्यो एउटै हुनु पऱ्यो है। भनेपछि यो ठाउँको प्रेसर बराबर के हुनु पऱ्यो त यो ठाउँको प्रेसर हुनु पऱ्यो कि है। बुझिरहेको छ मैले भनेको, यो ठाउँको प्रेसर बराबर के हुनु पऱ्यो त यो ठाउँको प्रेसरसँग बराबर हुनु पऱ्यो है। अब यो ठाउँमा केले प्रेसर दिइरहेछ, एउटा त यो पिएमा, यो यहाँ चाहिँ एउटा के छ त यहाँ जति प्रेसरमा आफू बगिरहेछ त्यसको प्रेसर छ सँगसँगै। अनि यति डेप्थ त तल आएको नि त होइन। यो फ्लुइड छ भने चाहिँ त यहाँसम्म त यो फ्लुइडै आउने भयो, यहाँ जुन बगिरहेछ यो फ्लुइड यहाँसम्म त आउने भयो यसले त होइन। यो आफ्नो पिएको आफ्नो जति प्रेसर छ त्यति हुने नै भयो, ए भन्नेमा आफ्नै प्रेसर कति छ त्यो भइहाल्यो। त्यो सँगसँगै अब यति तल आएपछि फेरि के हुन्छ त प्रेसर थपिन्छ नि त है। यति गामा एचन बराबर प्रेसर थपिनु भयो। भनेपछि इन लेफ्ट लिम्बमा चाहिँ प्रेसर कति भयो त पिए प्लस गामा ए एच1 भयो नि त। बुझ्छ यो भनेको, यहाँबाट के आयो त यहाँको प्रेसर प्लस यति तल पनि आयो नि त। तलतिर सर्दा के हुन्छ त प्रेसर बढ्छ नि त होइन। जति गहिरो गयो त्यति के हुन्छ त प्रेसर बढ्छ। त्यस्तै अब यहाँको प्रेसर कति भयो त इन राइट लिम्ब के हुनु पऱ्यो त इन राइट लिम्ब यहाँको प्रेसर कति हो त एटमोस्फियरले यहाँ त थिचिरहेछ
है एटमोस्फेरिक थिटा छ प्लस PATM प्लस अनि यति गामा गामा कसको त यो फ्लुइडको हो नि त म्यानोमेट्रिक फ्लुइडको हो नि त गामा एम इन्टु H2 भयो। तर हामी के गर्छौँ यो प्रेसर मेजरिङ डिभाइसेसहरूले प्रायः जस्तो गज प्रेसर नाप्छ है भनेको एटमोस्फेरिक प्रेसरभन्दा कति धेरै अथवा कम छ भनेर नाप्छ भनेपछि एटमोस्फेरिक प्रेसरलाई के गर्छ त उसले लिँदैन जिरो मान्छ भनेपछि के हो त यसलाई हटाइदिएन भने यो यति प्रेसर भनेको कहाँको हो यहाँको हो यति प्रेसर भनेको कहाँको हो यहाँको हो भने दुईटै पोइन्ट भनेको त एउटै फ्लुइडको एउटै लेभलमा भएको पोइन्ट हो नि त भने प्रेसर बराबर हुनु परेन पर्यो भने यो दुईटालाई हामी के गर्न सक्यो त बराबर गर्न पाइयो है इक्वल्स टु के भयो त इक्वल्स टु गामा एम H2 भयो है यो भेट्दै मैले बुझ्छ यो कसरी आयो बुझ्यो भने यसलाई अब मैले के गर्छु त भन्दाखेरि यदि मलाई सजिलो बनाउनको लागि यसलाई मैले यता लिएर आउँछु PA प्लस गामा A H1 माइनस गामा M H2 बराबर 0 है यो यसलाई यता लिएर आएँ किन लिएर आएँ भन्दाखेरि म यहाँ एउटा सजिलो कुरा सिकाउनलाई लिएर आएँ भने अब यस्ता खाले म्यानोमिटर जस्तो सुकै आओस् त्यो मैले के गर्ने त भन्दाखेरि एउटा इनबाट सुरु गर्ने यसरी गए पनि हुन्छ उताबाट आए पनि हुन्छ है यसरी जाने है यसरी यसरी जाने होइन प्रेसर अब होरिजेन्टली मुभ गर्दा त प्रेसर त चेन्ज हुँदैन है एउटा फ्लुइडमा एउटा लेभलमा बसेर प्रेसर यसरी अगाडि बढ्यो भने फ्लुइड चेन्ज प्रेसर चेन्ज हुन्छ हुन्न नि त माथि तल गर्दा मात्रै के हुन्छ प्रेसर चेन्ज हुन्छ भने के गर्ने त अब यहाँ बस्यो यहाँको प्रेसर कति भयो PA भयो है अब यहाँबाट तल आयो यहाँसम्म आयो तल आउँदा प्रेसर के हुन्छ त बढ्छ नि प्लस भयो गामा A H1 भयो गामा A किन ए भन्ने फ्लुइडमा मुभ गरेको हो नि त बुझिरहेको छ ए भन्ने फ्लुइडमा तलतिर भएको भनेपछि PA प्लस गामा H1 गरेपछि म कहाँ पुगेँ यहाँ पुगेँ अब यहाँबाट म डाइरेक्ट पारी गए पुग्छ कि यहाँ गए हुन्छ कि किनभने यो ठाउँको प्रेसर र यो ठाउँको प्रेसर के हो त सेम हो किनभने एउटै फ्लुइड एउटै एलिभेसनमा छ होइन यहाँ ढाकी प्रेसर एउटै भनेपछि तत्काल म के गर्न सक्ने भयो त यहाँबाट मुभ गरेर म यहाँ पुगेँ PA प्लस गामा A H1 अनि म डाइरेक्ट पारी गएँ एउटै ठाउँ हो यो एउटै प्रेसर हो अब फेरि माथि जानु पऱ्यो नि त माथि कहाँसम्म यहाँसम्म गयो माइनस अब माथि जाँदा के हुन्छ त प्रेसर घट्छ त्यही भएर माइनस गामा M H2 भनेपछि म कहाँ पुगेँ अब ठ्याक्क हावामा पुगेँ नि होइन अब यहाँभन्दा माथि त के छ हावा मात्रै छ भनेपछि हावाको प्रेसरलाई हामी के गरिदिने इक्वल्स टु कहाँ पुग्यो हावामा पुग्यो हावाको प्रेसर कति हुन्छ त 0 हुन्छ भने यसरी हामी डाइरेक्ट के गर्न सक्छौँ त इक्वेसन लेखेर अब यसलाई सल्भ गरेर के गर्ने त PA को भ्यालु निकाल्नु बुझिरहेको छ मैले भनेको त्यसरी गर्नु पर्यो प्रेसर इन लेफ्ट लिम्ब प्रेसर इन राइट लिम्ब भनेर छिटो गरेर हुनु परेन कि सजिलो तरिकाले टक्क यसरी गए पनि भयो होइन म उताबाट आउँछु भने नि ओके उताबाट आउनु भयो के छ र उता आयो भने के हुन्छ त गामा M H2 है यता आयो भने गामा M H2 अनि यहाँ पुग्यो यहाँबाट डाइरेक्ट पारी यहाँ पुग्यो अब माइनस गामा A H1 है इक्वल्स टु के भयो त PA भयो भनेको यही इक्वेसनमा माइनस साइन गरे जस्तो भयो माइनस त 0 मा पारी लगाएपछि फेरि एउटै इक्वेसन आउँछ है सो यसरी यो इक्वेसन युज गरेर चाहिँ हामी गर्न सक्ने भयो त यहाँको प्रेसर नाप्न सक्ने भयो है अब यो गामालाई घरिघरि के को टर्ममा दिन्छ त गामा भनेको के हो त स्पेसिफिक वेट हो रो इन्टु जी हो यसलाई चाहिँ स्पेसिफिक ग्राभिटीको टर्ममा पनि दिन सक्छ त्यति बेला दियो भने के गरिदिनु गामालाई चाहिँ स्पेसिफिक ग्राभिटीको टर्ममा दियो भने चाहिँ के हुन्छ त PA प्लस गामा A भनेको के हो त रो A इन्टु जी हो होइन यो गामा Aलाई हामी के लेख्न सक्छौँ त यास इन्टु गामा W लेख्न सक्छौँ पानीको टर्ममा लेखिदिन सक्छौँ है हामीले अस्ति भने नि त यास स्पेसिफिक ग्राभिटी अथवा रिलेटिभ डेन्सिटी भनेको के हो त रो बाई रो W हो अथवा गामा बाई गामा W हो त्यही भएर गामाको भ्यालु के हो त यास इन्टु गामा W भयो त्यही गरेको मैले गामा Aलाई मैले के गरेको त यास A इन्टु गामा W माइनस
यो गामा एमलाई पनि के गरेको त एस एम इन्टु गामा डब्लु S2 इक्वल्स टु 0 यसरी पनि गर्न सक्छौँ। अब हामीलाई क्वेसनले के दिएको छ त गामा नै दिएको छ भने गामा नै युज गर्ने छैन भने के गर्नु पऱ्यो त प्रायः जस्तो त्यही भएर के दिइरहेको हुन्छ त यो स्पेसिफिक ग्राभिटी टर्ममा चाहिँ दिइरहेको हुन्छ है ठिक छ बुझ्छ पोजिटिभ प्रेसर नाप्ने हाम्रो युट्युब म्यानोमिटर कसरी काम गर्छ भनेर है सिम्पल छ है रमाइलो पनि छ 2-3 मिनटमै सकिन्छ न्युमेरिकल। त्यसपछि अब नेगेटिभ प्रेसर छ भने के हुन्छ फेरि अहिलेको जस्तै के गर्नु पऱ्यो यदि नेगेटिभ प्रेसर छ भने फिगर कस्तो हुन्छ सर हजुर ल्यापटप अलिकति पछाडि धकेलिदिनु पर्यो सर तपाईँ आइफोनवाला होला हो हजुर सर ल्यापटप त फुल स्क्रिनमै छ क्या तपाईँको भयो अब हजुर त्यसो गर्यो भने हजुरको फेस देखिँदैन नहेर नि त मलाई के गर्नु अब एउटा त बोर्ड त हेर्नु पऱ्यो ल युट्युब म्यानोमिटरमा अब यदि नेगेटिभ प्रेसर छ भने टुमा यदि नेगेटिभ प्रेसर नाप्नु पऱ्यो भने नेगेटिभ प्रेसर भने अभियसली अब अहिले त मैले सिकाइसकेँ फिगर कस्तो हुन्छ भनेर ल यहाँ चाहिँ के छ त ए भन्ने लोकेसन छ यो पाइपको क्रस सेक्सन हो यो डल्लो भनेको पाइपलाई काटेर हेरेर यता हेऱ्यो भने गोलो देखिन्छ नि गोलो देखिन्छ नि त्यही गोलो हो यो फेरि अरू केही पनि होइन भने अब यहाँको म्याग्नेटिक फ्लुइड के हुन्छ त कता जान्छ यहाँ त प्रेसर के छ त एमा त नेगेटिभ प्रेसर छ है एमा के छ त नेगेटिभ प्रेसर भइसकेपछि के गर्ने भयो त यसले जित्ने भयो यसले जितिसकेपछि के हुन्छ त यता चाहिँ थोरै हुनुभयो यताको लेभल थोरै हुनुभयो यता चाहिँ के हुनुभयो त यता अलि धेरै हुनुभयो यहाँसम्म चाहिँ जाने भयो भने लाइन कहाँबाट तान्ने एउटै फ्लुइडको एउटै लेभल दुईवटा लिम्बमा चाहिँ के होस् त दुईवटा लिम्बमा लेफ्ट लिम्ब र राइट लिम्बमा के होस् त एउटै लेभलमा एउटै फ्लुइड होस् त्यसको लागि मैले लाइन कहाँबाट तान्नु पऱ्यो हो यहाँबाट तान्नु पऱ्यो यस्तै तान्नु पऱ्यो है यसरी तान्नु पऱ्यो ताकि यहाँको प्रेसर र यहाँको प्रेसर के होस् त सेम होस् है भनेपछि अब यो के भयो त यतिको भ्यालु H2 भयो यतिको भ्यालु के भयो त H1 भयो बुझिरहेको छ यो फिगर कसरी आयो यहाँ प्रेसर थोरै छ हावाको भन्दा कम प्रेसर छ यता हावा छ अनि कसले जित्यो हावाले जितेर के भयो त यो फ्लुइडलाई यसरी उठायो भनेपछि म्यानोमेट्रिक रिडिङ कति भयो H2 चाहिँ के भयो त म्यानोमिटरको रिडिङ आयो भने सिम्पल अहिलेकै तरिका युज गरेर यसको इक्वेसन कसरी लेख्ने है यसरी सुरु गर्ने PA अब के गर्ने तल झर्नु पऱ्यो नि त अब ततिर गइरहेको छु नि हामी PA प्लस गामा A H1 कहाँ पुग्यो हामी यहाँ पुग्यो